सरकार सञ्चालनमा कांग्रेसबाट पूर्ण रूपमा सहयोग प्राप्त भइरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारलाई प्रभावकारी ढंगले अघि बढाउन सत्तारूढ दल कांग्रेसको सुझाव। सभामुख घिमिरेद्वारा विभिन्न दलका प्रमुख सचेतक र सचेतकसँग छलफल। आगामी अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन आग्रह। सरकारद्वारा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना। सहकारीको नियमन र अनियमितता गर्नेमाथि छानबिन हुने, कहीँ कतैबाट हस्तक्षेप नहुने मन्त्री अधिकारीको दावी। अमेरिकाले फिर्ता गरेका अवैध आप्रवासी स्वीकार्न कोलम्बिया तयार। राष्ट्रपति ट्रम्पद्वारा अतिरिक्त शुल्क लिने निर्णय फिर्ता। र अन्डर 16 युथ लीग फुटबल प्रतियोगितामा सादोबाटो युथ क्लब विजयी। खुमलटार फुटबल क्लब 3-2 गोल अन्तरले पराजय। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनमा कांग्रेसबाट पूर्ण रूपमा सहयोग प्राप्त भइरहेको बताउनु भएको छ। सोमबार भक्तपुरमा सूर्य विनायक नगरपालिकाको मुख्य प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दुई दल बीच भएको समझदारीका आधारमा बनेको अहिलेको सरकारलाई कांग्रेसबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको बताउनु भएको हो। अबको केही महिनापछि कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने र एमालेका तर्फबाट पनि पूर्ण रूपमा सहयोग हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले ठूला दल मिलेर बनेको सरकारले विकास गर्न नसके विकल्प नरहने भन्दै देशका सबै पालिकामा विकास गर्न कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले सत्ताको खिचातानीमा मात्रै केन्द्रित हुने प्रवृत्तिबाट देशलाई मुक्त बनाउँदै दुई ठूला दलको सहकार्यमा रहेको अहिलेको सरकारले विकास र स्थिरताको बलियो आधार तयार गरेरै साट्ने धारणा राख्नुभयो। सरकार ढल्छ भन्दै बिलौना गर्नुको कुनै अर्थ नरहेको उहाँले बताउनुभयो। उहाँले संसदको हिउँदे अधिवेशनलाई कानून निर्माणका व्यापक काम दिने पनि जनाउँदै छिट्टै संविधान संशोधन हुने र सहमति नभएका केही समय लाग्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आफूलाई रुगाखोकी लागेको समयमा अस्पतालको आईसीयूमा रहेका बेलाका तस्बिर सार्वजनिक गरेर भ्रम फैलाएको टिप्पणी गर्नुभयो। अब संसदलाई काम पुगेन, हिजो जस्तो काम छैन भन्ने कुरा होइन। संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन। त्यति काम कानुन बनाउने काम नै हुन्छ, कानुन संशोधन गर्ने काम नै हुन्छ। र सरकारले संसदलाई काम दिन्छ, बिजनेस दिन्छ। संसद एकदमै तीव्र रफ्तारमा चल्छ र अध्यादेशहरू पारित गर्न एकातिर छ, अर्कातिर नयाँ कानुन र नयाँ संशोधनहरू ल्याएर सजिलो बनाउनु पर्नेछ। जहाँ काम व्यवधान परेको छ त्यहाँ कानुनी रूपमा नै बाटो खोलेर जाने सबैलाई थाहा छ। यो खरिद ऐन यस्तो चिज भइरहेको छ, खरिद ऐनले गर्दाखेरि हामीलाई काममा यति ढिलो हुन्छ कि कमसेकम 6 महिना त खरिद ऐनले ढिलो गरिदिन्छ, अनि अर्को वर्ष लाग्ने बेला भइसक्छ काम थाल्दा। यस अप्ठ्यारोलाई सजिलो बनाउनका लागि पनि हामी तुरुन्त यसै अधिवेशनमा ऐन ल्याउँदैछौँ। प्रधानमन्त्री ओलीले सरकारको विरोध गर्ने नाममा सीमित संख्या भएकाहरूको मोर्चा शक्ति बनाए भनेर चेतावनी दिइनेहरूको भ्रमबाट मुक्त हुन पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले नयाँ भवनलाई सदुपयोग गरेर अझ सहज र सरलताका साथ जनतालाई सेवा पुग्ने र आगामी योजनाबद्ध विकास बन्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका सांसदहरूले सरकारलाई प्रभावकारी ढंगले अघि बढाउन सुझाव दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकमा धारणा राख्दै सांसदहरूले एमालेसँग भएको सहमति अनुसार सरकारलाई प्रभावकारी ढंगले अघि बढाउन सुझाव दिएका हुन्। बैठकमा सांसदहरूले अध्यादेश, संसदका काम कारवाही समसामयिक रूपमा गम्भीरतापूर्वक धारणा राखेको कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो।
सांसदहरूले बोल्ने क्रम जारी रहेको र माघ 18 गते बस्ने बैठकमा बाँकी सांसदहरूले धारणा राखेर जवाफ दिएपछि बैठक सकिने उहाँले बताउनुभयो। घिमिरेले सरकार परिवर्तनको कुरा कसैले नगरेको र सरकार ढल्ने कुरामा कुनै सत्यता नरहेको उल्लेख गर्नुभयो। 7 बुँदे सम्झौतालाई कार्यान्वयन गरेर सरकार पूरा अवधि चल्ने उहाँको भनाइ छ। 17-18 जनाले आफ्नो धारणाहरू राख्नुभयो। अब केही सांसदहरू अझै बोल्न बाँकी हुनुहुन्छ र उहाँहरूले बोलिसकेपछि मन्त्रीहरू र नेताहरूले बोलेर बैठकको समापन हुन्छ। त्यसको लागि यो 16 र 17 गते बिदा परेको हुनाले 18 गते बिहान 8:30 बजी बस्ने गरी आजको बैठक स्थगित भएको अवस्था हो। अब आज मूलभूत रूपमा यो संसद जुन सुरुवात हुँदैछ 18 गतेदेखि त्यो विषयलाई लिएर र अध्यादेशका विषयहरूलाई लिएर त्यसपछि गएर चाहिँ अन्य समसामयिक विषयहरूदेखि लिएर बजेटदेखि लिएर विविध विषयहरूमा आज सांसदहरूले प्रश्न उठाउनु भएको छ। अत्यन्तै गम्भीरतापूर्वक अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सफल भएको छ र अत्यन्त महत्त्वपूर्ण विचारहरू माननीय सदस्यहरूबाट आएको छ र त्यो सबैले मनन गर्ने खालका विचारहरू सांसदहरूबाट आएको कुरा म जानकारी गराउन चाहन्छु। घिमिरेले सहकारी पीडितहरूको पैसा राज्यले परिपूरण गर्न गाह्रो रहेको र राज्य सक्षम नरहेकाले जसले अपचलन गरेको छ त्यसैबाट भराएर फिर्ता गराउनुपर्छ भन्नेमा जोड रहेको धारणा राख्नुभयो। कांग्रेस नेतृत्वले एमालेसँगको गठबन्धन 2084 को निर्वाचनसम्म चल्ने ब्रिफिङ गरेको छ। कांग्रेस संसदीय दलको आइतबारको बैठकमा सरकारको काम तथा उच्च स्तरीय राजनीतिक संयन्त्रको कामका विषयमा ब्रिफिङ गर्दै नेताहरूले यस्तो बताएका हुन्। 7 बुँदे सहमति सहित गठबन्धन बनेका कारण बीचमै फेरबदलको कुनै सम्भावना नरहेको नेतृत्वले ब्रिफिङ गरेका छन्। नेतृत्वको यस्तो ब्रिफिङसँगै प्रधानमन्त्री केपी शर्मा ओली देउवासँग ढुक्क बनेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनको सरकार जुनसुकै बेला ढल्न सक्छ भन्दै यति बेला चौतर्फी चर्चा चुलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं गठबन्धनका विषयमा पटक पटक सार्वजनिक वक्तव्य दिइरहेका छन्। यही मेसोमा आइतबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री ओलीलाई राहत दिएको छ। बैठकमा कांग्रेस नेतृत्वले एमालेसँगको गठबन्धन 84 को निर्वाचनसम्म चल्ने ब्रिफिङ गरेसँगै ओलीलाई राहत मिलेको हो। कांग्रेस संसदीय दलको आइतबारको बैठकमा सरकारको काम देशको औचित्य र यसले भावी दिनमा पार्दै जाने प्रभाव तथा उच्च स्तरीय राजनीतिक संयन्त्रको कामका विषयमा ब्रिफिङ गर्दै नेताहरूले गठबन्धन 84 सम्म लम्बिने बताएका हुन्। 7 बुँदे सहमति सहित गठबन्धन बनेका कारण बीचमै फेरबदलको कुनै सम्भावना नरहेको नेतृत्वले ब्रिफिङ गरेको छ। बैठकमा महामन्त्री गगन थापाले नेतृत्वमा 2 पार्टीले आलो पालो गर्ने सहमति सहित बनेको सरकारको कुनै विकल्प नरहेको प्रस्ट्याएका थिए। उनले पटक पटक सरकार परिवर्तन गर्ने अभ्यासले जनतामा तृष्णा बढ्दै गएकाले लामै गृहकार्य सहित एमालेसँग गठबन्धन गरेको बताएका थिए। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौं। यो संविधानमा के कुराहरू तलमाथि फेरबदल गर्ने हो गरौँला। यो संविधानमा गर्न मिल्छ गर्छौं पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौं भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो संहिता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्। एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन, अर्कोबाट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ। एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम त्यो मान्दछु, किनकि संसारभरिको डेमोक्रेसी भन्दा हामीका एउटा समस्या के भइदियो भने प्राय सबै डेमोक्रेसीमा नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामीका छोडेन, हामीका समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा मैले मेरो व्यक्तिगत कुरा गरेको, मेरो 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 म भनेको दुर्लभ थापा पनि हो, म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो।
म भनेको हामीहरू। महामन्त्री थापाले उच्च स्तरीय राजनैतिक संयन्त्रको औचित्य र यसले गरिरहेका कामका विषयमा प्रकाश पारेका थिए। उनले संयन्त्र सरकार सञ्चालनका लागि नभएर सहयोगका लागि बनेको बताएका थिए। थापा सरकारलाई सहयोग गर्न गठित संयन्त्रका सदस्य पनि हुन्। यस्तै गृहमन्त्री रमेश लेखकले सरकारका काम कारबाही अध्यादेशको आवश्यकता र औचित्यका विषयमा प्रकाश पारेका थिए। उनले सरकारले सुशासनका पक्षमा काम गर्ने प्रयास गरिरहेको भन्दै संविधानमा भएको व्यवस्था बमोजिम अध्यादेश आएको र संसद सञ्चालन हुने बित्तिकै छलफल गरेर पारित गर्ने तयारी भइरहेको जानकारी गराएका थिए। त्यस्तै बैठकमा अध्यादेश तयारीका लागि मस्यौदा समितिमा रहेर काम गरेका विज्ञहरू सेमन्त दाहाल र प्रताप पौडेलले 4वटा अध्यादेशका विषयवस्तु, विभिन्न कानूनमा परिवर्तन गरिएका प्रावधान, परिवर्तनले अर्थतन्त्रलाई चलायमान बनाउन, सुशासन र सेवा प्रवाहमा पार्ने प्रभाव लगायत विषयमा सांसदहरूलाई प्रशिक्षण दिएका थिए। 18 माघबाट संसदको हिउँदे अधिवेशन शुरू हुने भएपछि सरकारले विधेयकका लागि गरिरहेको तयारी, अध्यादेश लगायत सवालमा पार्टीका तर्फबाट सांसदहरूले खेल्नुपर्ने भूमिका बारे प्रशिक्षित गर्न कांग्रेसले दलमा छलफल गरेको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आगामी माघ 18 गतेबाट शुरू हुने संघीय संसदको हिउँदे अधिवेशनको क्यालेण्डरका विषयमा विभिन्न दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको छ। संघीय संसद सचिवालयले तयार गरेको क्यालेण्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा सभामुख घिमिरेले विभिन्न दलसँग छलफल गर्नुभएको हो। सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मको क्यालेण्डर तयार पारेको छ। माघ 18 गते बस्ने पहिलो बैठकमा अध्यादेशहरू टेबल गर्ने र प्रधानमन्त्री लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। त्यस्तै यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन सभामुखले आग्रह गर्नुभएको उहाँले बताउनुभयो। घिमिरेले प्रतिपक्षीले अध्यादेशका विषयमा उठाएका विषयहरूलाई सदनमै छलफल गर्ने तयारी भएको उल्लेख गर्नुभयो। 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौं, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको हो। र अरू दिनहरूमा पनि कुन कुन विधेयकहरू, कुन चाहिँ परिपत्रहरू कसरी प्रस्तुत गर्ने र चाहिँ के छ भने विभिन्न संवैधानिक अङ्गहरूबाट आएका प्रतिवेदनहरूलाई प्रस्तुत गर्ने विषयहरूमा छलफल भएको छ। मूलभूत रूपमा एउटा क्यालेण्डर सचिवालयले जुन खेसरा तयार पारेको छ त्यो खेसराको विषयमा छ। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले 18 गते शुरू भई 22, 23 र 24 गते संसद बैठक बस्ने जानकारी दिनुभयो। 18 गते बस्ने बैठकमा अध्यादेश पेश हुने र 22 गते निर्णयार्थ प्रस्तुत हुने उहाँले बताउनुभयो। उहाँले माघ 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्ने, सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ गते संसद बैठक बस्ने जानकारी दिनुभयो। शुभकामना दिने हिसाबले पनि आगामी हुने अधिवेशन कसरी लैजान हामी चाहन्छौँ त हरेक राजनीतिक पार्टीहरूको एक प्रकारको कमिटमेन्ट यो बैठक मार्फत आइदियो भने त्यसले पनि बैठकको आगामी दिनहरूको सहजतामा त्यसले कहीँ भूमिका खेल्छ भन्ने हाम्रो अभिप्राय हो। त्यसकारण सामान्य प्रधानमन्त्रीज्यूले पनि यो बैठकमा सम्बोधन गर्ने उहाँले सोच्नु भएको छ। त्यसअनुसारको हामी तयारी गर्छौँ। अनि विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता लगायत शीर्षस्थ नेताहरूले पनि यो हाउसलाई सम्बोधन गर्ने र सुरुमा नै उहाँहरूले यो बैठकबाट गरिने कामहरूका सन्दर्भमा कतिपय उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि बैठकको सम्बोधन मार्फत प्राप्त हुनेछ। त्यसका आधारबाट पनि अगाडि बढ्न हामीलाई सहज हुने पनि कारणले गर्दा यो पनि हामीले छलफल चलाएका छौँ। संसदको सुरुका दिन शीर्ष नेताहरूले सम्बोधन गर्दा विश्वासको वातावरण निर्माण हुने बर्तौलाले विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आगामी माघ 18 गतेबाट शुरू हुने संघीय संसदको हिउँदे अधिवेशनका लागि तयार गरिएको क्यालेण्डरलाई प्रभावकारी बनाउन विभिन्न दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। संघीय संसद सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मका बैठकका लागि कार्यतालिका तयार गरेको छ। पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दलका नेताहरू र अन्य शीर्ष नेताहरूले सम्बोधन गर्ने तय गरिएको छ। यो सम्बोधनले संसदमा सहकार्यको वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
राज घिमिरेले आगामी माघ 18 गतेबाट शुरू हुने संघीय संसदको हिउँदे अधिवेशनका लागि तयार गरिएको क्यालेण्डरलाई प्रभावकारी बनाउन विभिन्न दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। संघीय संसद सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मका बैठकका लागि कार्यतालिका तयार गरेको छ। पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख विपक्षी दलका नेताहरू र अन्य शीर्ष नेताहरूले सम्बोधन गर्ने तय गरिएको छ। यो सम्बोधनले संसदमा सहकार्यको वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन सभामुखले सबै दललाई साझा सहमति र सहयोगका लागि आग्रह गरेका छन्। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार प्रतिपक्षी दलले उठाएका विषयहरूलाई सदनमा गम्भीरताका साथ छलफल गरिनेछ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघ 18 गते प्रस्तुत गरिने अध्यादेशहरू 22 गते निर्णयार्थ प्रस्तुत गरिने जानकारी दिएका छन्। संसदीय समितिहरूका बैठक माघ 25, 26 र 27 गते बस्ने र 28, 29 र 30 गते संसदका नियमित बैठक सञ्चालन हुने तय भएको छ। हालैका दिनमा राजनैतिक विवाद र असहमतिको विषय बनेका मुद्दाहरू जस्तै संवैधानिक नियुक्ति, भ्रष्टाचारका मुद्दा र विदेशी प्रभावका विषयमा संसदमा व्यापक बहस हुने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पारदर्शी र जवाफदेहिताको मुद्दालाई प्राथमिकतामा राख्दै अन्य दलहरूलाई दबाव दिएको छ। यसले सत्तारूढ गठबन्धनभित्रको आन्तरिक तनावलाई थप उकास्न सक्छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा ठगी र संगठित अपराधका मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि दर्ता भएको थियो। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड धरोटी माग गर्दै आदेश जारी गरेको छ। यसअघि कास्की र काठमाडौँ अदालतले क्रमशः 65 लाख र 60 लाख धरोटीमा छाड्ने आदेश दिएका थिए। सहकारीका 10,391 सदस्यको बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड भन्दा बढी अपचलन भएको देखिएको छ। लामिछाने सहितका 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधमा पूरक मुद्दा दर्ता भएको हो। अधिवक्ता पक्षले लामिछानेलाई राजनैतिक षड्यन्त्र अन्तर्गत फसाइएको दावी गरेका छन्। लामिछानेमाथि लागेको आरोपमा सरकारी वकिल पक्षले अनुसन्धान प्रभावित हुने भन्दै हिरासतमा राखेर छानबिन गर्नुपर्ने तर्क गरेको छ। यसले लामिछानेको राजनैतिक करियर र राष्ट्रिय स्वतन्त्र पार्टीको छविमा प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। सत्तारूढ गठबन्धनभित्र माओवादी केन्द्रले संघीयता, गणतन्त्र र संविधानको रक्षा गर्ने विषयलाई प्रमुख एजेन्डा बनाएको छ। नेपाली कांग्रेसले समावेशीकरण र लोकतान्त्रिक प्रक्रियाको बलियो पक्षधरताको रक्षा गर्ने प्रयास गरिरहेको छ। एमाले भने सरकारलाई चुनौती दिँदै आगामी निर्वाचनको तयारीमा आफूलाई केन्द्रित गरिरहेको छ। यसबीच लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्धको कड़ा अभियानलाई थप सशक्त बनाउँदै आफ्ना समर्थकहरूको विश्वास बढाउन काम गरिरहेको छ। यो हिउँदे अधिवेशनले विधेयक पारित गर्न मात्र नभई सरकार र विपक्षी दलबीचको सम्बन्ध सुधार गर्ने प्रयास गर्नेछ। प्रमुख मुद्दाहरूमा सहमति कायम गर्न सबै दलका नेताहरूले थप लचकता अपनाउनु पर्नेछ। शीर्ष नेताहरूका सम्बोधन, अध्यादेशहरू पारित गर्ने कार्यसूची र प्रतिपक्षी दलहरूको रणनीतिले आगामी राजनैतिक घटनाक्रमलाई परिभाषित गर्नेछ। पछिल्लो राजनैतिक परिदृश्यमा कांग्रेस, एमाले र माओवादी केन्द्रबीचको शक्ति सन्तुलनले देशको भविष्यलाई निर्धारण गर्नेछ। आगामी चुनावी चक्रलाई ध्यानमा राख्दै सबै दलहरूले यो अधिवेशनलाई आफ्नो धारणा स्पष्ट गर्ने र मतदाता आकर्षित गर्ने अवसरका रूपमा उपयोग गर्नेछन्। यसरी वर्तमान राजनैतिक संकट र बदलिँदो समीकरणले नेपाललाई नयाँ राजनैतिक मार्गचित्रतर्फ डोर्याइरहेको छ। यसले केवल तत्कालीन राजनैतिक परिदृश्यलाई होइन, दीर्घकालीन राजनैतिक स्थायित्वलाई पनि प्रभाव पार्नेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले हतार गरेर अध्यादेश ल्याएको भन्दै आलोचना गर्नुभएको छ। सोमबार विराटनगरमा नोना कोइराला पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा कोइरालाले संसदलाई ढकलेर अध्यादेश ल्याउनु गलत भएको बताउनु भएको हो। उहाँले 2/3 बहुमत भएको बेलामा विधेयक सजिलै पास हुने भएकाले अध्यादेशले आम जनमानसमा नराम्रो सोच आउने धारणा राख्नुभयो। संसद छोडेर अध्यादेश ल्याउने गलत प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। संसद चलिसक्नु पर्ने हो। संसद चलेको सायद हुन थियो होला यसो, तर संसदलाई पर सारेर अध्यादेश ल्याउनु चाहिँ गलत प्रवृत्ति हुन्छ। त्यसले के मेसेज दिँदैछ भने हामीले त्यो अध्यादेशमा केही त्रुटिहरू छ कि कमी कमजोरीहरू छ कि गलत कुराहरू छ कि भने आम मानिसहरूले सोच्छ, स्वाभाविक हो।
त्यो चिन्ता गर्नुपर्ने विषय थिएन। यस्ता कुराहरूलाई हामीले विचार गर्नुपर्ने, सोच्नुपर्ने हुन्छ। नोना कोइराला स्मृति प्रतिष्ठानले स्थापना गरेको नोना कोइराला स्मृति पत्रकारिता पुरस्कार 2081बाट वरिष्ठ पत्रकार किशोर नेपाललाई प्रतिष्ठानका संरक्षक समेत रहेका वरिष्ठ नेता डाक्टर कोइरालाले नगद 25,000 र सम्मान पत्र सहित प्रदान गर्नुभयो। राजनीतिक स्थायित्व, संविधान संशोधन, सुशासन साथै सर्वसाधारणको दैनिक सेवा प्रवाह सहज बनाउने उद्देश्य सहित बनेको नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले 6 महिना बितिसक्दा पनि अपेक्षित नतिजा दिन नसकेको सत्तारूढ दलकै नेताहरूले आलोचना गरिरहेका छन्। गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसकै नेताहरू सरकारको कार्यशैली र प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाइरहेका बेला विपक्षी दलहरू सरकार कमजोर बनाउने रणनीति प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कांग्रेसलाई साथमा लिएर एकीकृत समाजवादी राष्ट्रपा सहितका दलहरूलाई समेटेर वैकल्पिक गठबन्धनको निर्माणमा लागेको चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कांग्रेस एमालेको गठबन्धन भत्काउन सक्रिय भएर लागेका छन्। सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले सरकारको कार्यशैली र प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति चर्को असन्तुष्टि जनाइरहेको बेला माओवादी अध्यक्ष दाहाल गठबन्धन थप कमजोर बनाउन लागि परेका छन्। दाहालले सरकार कमजोर बनाउन एकातिर समाजवादी मोर्चा बिउताउँदैछन् त अर्कोतर्फ 7 विपक्षी दलहरूको साथ लिएर सरकार ढलाउन केन्द्रित भएका छन्। अध्यक्ष दाहालले गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको भन्दै प्रधानमन्त्री ओलीले राजीनामा दिँदा उचित हुने बताइसकेका छन्। यो सरकार अप्राकृतिक, अपारदर्शी र असंवैधानिक रहेको बताउँदै आएका अध्यक्ष दाहाल सरकारको आयु लामो नभएको बताइरहेका छन्। माओवादीका अन्य नेताहरू समेत यो सरकार असफल भइसकेको भन्दै छिट्टै ढल्ने दावी गरेका छन्। सरकार ढल्दैछ मात्र किन ढल्छ भन्दाखेरि मान्छे मान्छे मर्छ भन्दाखेरि डाक्टरले यो मान्छे मर्छ किन भन्छ त भन्दाखेरि रोग लाग्यो हुन्छ, मर्ने रोग लाग्यो, त्यो रोग डाक्टरले थाहा पाएर बुझेर नै उसले के भन्ने भन्छ यो यति समयपछि मर्छ भन्ने हो। अहिलेको सरकारभित्र लागेको रोग हामीलाई थाहा छ नि त। अनि अहिले सरकारभित्र के रोग लागेको रोगलाई थाहा छ, त्यो बारे मर्छ नै भन्छ। त्यो भएर यो सरकार ढल्छ। सरकार ढल्ने कुरा पक्का हो। त्यसको निश्चित कुन दिन ढल्छ, कति दिन त्यसको आयोजन गरिन्छ भन्ने कुरा मात्रै मुख्य कुरा चाहिँ हो। माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादी, राष्ट्रपा, राप्रपा लगायतका दलहरूलाई समेटेर अहिलेको सरकार ढलाउने र वैकल्पिक सरकार निर्माण गर्ने रणनीति बुनिरहेका छन्, जसका निम्ति अध्यक्ष दाहाल नेपाली कांग्रेसलाई फकाइरहेका छन्। कांग्रेसका नेताहरूलाई वरिपरि राखेर सरकार नटिक्ने अभिव्यक्ति दिइरहेका छन्। कांग्रेस र एमाले सरकार सञ्चालनमा देखिएको खटपटको फाइदा उठाउँदै माओवादी अध्यक्ष दाहाल कांग्रेसलाई आफ्नो पक्षमा पार्दै एमालेलाई सत्ताबाट आउट गराउन चाहन्छन्। हुन त माओवादी केन्द्रको प्रतिनिधि सभामा जम्मा 32 सीट मात्रै छ। सबै विपक्षीहरू एकजुट गर्दा पनि संसदमा बहुमत पुग्दैन। त्यसैले उनले भने जसरी सरकार ढल्न सहज छैन, तर दुई ठूला छिमेकी मुलुकको बीचमा रहेको नेपालको राजनीतिमा भू राजनीतिक असर त्यत्तिकै हुने गरेको छ। अध्यक्ष दाहाल छिमेकी मुलुक भारतको आडमा सरकार ढल्ने अभिव्यक्तिहरू बारम्बार दिइरहेको कतिपयको तर्क छ, किनकि अहिलेको सरकारप्रति दक्षिणी छिमेकी सकारात्मक देखिँदैन। ढल्छ भनेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मिएको र अप्राकृतिक ढङ्गले जन्मिएको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई, र जाँदैन पनि। यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। त्यो पनि मैले बडो प्रष्ट भन्नु गरेको छु, यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएको छन्। अहिले अध्यक्षसम्म आउँदा त लाग्दै मर्दो भएको छ। त्यसो भयो उहाँले जाँदैन, हामीले चाहिँ हामी चिन्तित छौँ, गइदियो हुन्थ्यो भन्ने हो। सौराखीसँगै गए पनि ठिकै, जाँदैन भन्ने पो चिन्ता छ हामीलाई। गएन भने काङ्ग्रेस त बाटोमा छँदैछ। कांग्रेस सभापति देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दै माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादी र राष्ट्रपालाई समेत सरकारमा सहभागी गराएर नयाँ सरकार गठन गर्ने दाउमा छन्। यद्यपि कांग्रेस सभापति देउवाले नचाहेसम्म गठबन्धन भत्काउन सहज भने छैन। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारद्वारा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना, सहकारीको नियमन र अति अनियमितता गर्नेमाथि छानबिन हुने
कहीँ कतैबाट हस्तक्षेप नहुने मन्त्री अधिकारीको दावी। अमेरिकाले फिर्ता गरेका अवैध आप्रवासी स्वीकार्न कोलम्बिया तयार, राष्ट्रपति ट्रम्पद्वारा अतिरिक्त शुल्क लिने निर्णय फिर्ता। र अन्डर 16 युथ लीग फुटबल प्रतियोगितामा सादोबाटो युथ क्लब विजयी, खुमलटार फुटबल क्लब 3-2 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलीय राजनीतिमा लागेर जिम्मेवारी लिने वा नलिने भन्ने विषयमा आफूले कुनै निर्णय नगरेको बताउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीसँगको भेटमा भण्डारीले आफू दलको नेतृत्व गरेर राजनीति गर्न तयार भइसकेको र त्यस्तो कुनै निर्णय समेत नगरेको बताउनु भएको हो। उहाँले आफू पहिले एमालेमै रहेको र फेरि पनि राजनीतिमा फर्किने हो भने एमालेमा नै फर्किने बताउनु भयो। पूर्व राष्ट्रपति भण्डारीले सदस्यता प्राप्तिका लागि एमालेमा कुनै निवेदन नदिएको समेत बताउनुभयो। भण्डारीले आफू राष्ट्रिय राजनीतिबाट फरक नभएकाले त्यसमा चासो हुनु स्वाभाविक भएको धारणा राख्नुभयो। देशको स्थायित्व, शान्ति र प्रगतिमा आफ्नो गहिरो चासो रहेको उहाँले बताउनु भएको छ। त्यस्तो चाहिँ अब खोजी भयो भने अब के गर्ने भन्ने कुरा पनि कुरा हुन्छ। तर अहिले त मैले त्यस्तो कुनै यो गर्नु त यस्तो भने चाहिँ मैले राष्ट्रिय एजेन्डामा हामी केन्द्रित हौँ र जुन पार्टीहरू छन् राष्ट्रिय एजेन्डामा प्रतिबद्ध पार्टीहरू तिनीहरूलाई हाम्रो खास एजेन्डामा काम गर्नको लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने। अब कस्तो खालको चाहिँ हामीले एउटा नजिर व्यवस्था गर्ने भन्ने सन्दर्भमा त छलफलकै विषय हो। तर तपाईँहरू बुझ्ने कुरा के हो भने राष्ट्रपति प्रणाली, राष्ट्रपति भनेको पनि त्यो चाहिँ गैर राजनीतिक पद र जिम्मेवारी चाहिँ होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले सैद्धान्तिक रूपमा त्यो तपाईँलाई भनेको। भण्डारीले युवाहरूलाई नेपालमै कसरी रोकेर राख्ने र उनीहरूलाई रोजगार उपलब्ध गराउने भन्ने विषयमा गम्भीर बहस र छलफलमा आफू जुटेको जानकारी दिनुभयो। बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेको छ। ललितपुरको पुलचोकमा स्थापना गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणको सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उद्घाटन गर्नुभएको हो। सहकारी नियमन प्राधिकरणको उद्घाटन गर्दै मन्त्री अधिकारीले अहिलेको आवश्यकता र मागका आधारमा प्राधिकरणले आफ्नो काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले प्राधिकरण गठन भएसँगै सहकारीको नियमन हुने र अनियमितता गर्नेमाथि छानबिन हुने स्पष्ट पार्नुभयो। प्राधिकरण स्वायत्त र अधिकार सम्पन्न भएकाले कहीँ कतैबाट हस्तक्षेप नहुने उहाँले बताउनुभयो। अथवा उसलाई कारवाही गर्ने काम गर्छ, त्यता दिन जान्छ। समस्याग्रस्त सहकारीहरूलाई पहिला कति छन् त्यसको संख्या, सरकारले कति समस्याग्रस्त घोषणा गर्छ त्यसको चाहिँ उहाँले हेर्नुहुन्छ। त्यसभित्र रहेको पुँजीलाई परिचालन गर्नुहुन्छ, ऋण लागेको असुली गर्नुहुन्छ अनि बचत गर्नेहरूलाई रकम फिर्ता गराउनुहुन्छ। उहाँहरूको काम छुट्टै बाटो छ। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत सहकारी क्षेत्रको सुधारका लागि प्राधिकरणको कार्यालय स्थापना गरिएको हो। प्राधिकरणले संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्नेछ। नियम पालना नगर्ने सहकारीलाई कार्यवाही गर्ने सम्मको अधिकार प्राधिकरणलाई दिएको छ। कार्यक्रममा राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीलाई शपथ गराइएको थियो। कास्की जिल्ला अदालतले तोकेको धरोटी बदरको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछानेले उच्च अदालत पोखरामा निवेदन दिनुभएको छ। सोमबार उच्च अदालत पोखरा पुगेर लामिछानेले साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊ भन्ने निवेदन दर्ता गराउनु भएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पुस 25 मा लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपैयाँ धरोटीमा छाड्न
आदेश दिएको थियो। उच्च अदालत पोखरामा निवेदन दिएपछि सञ्चारकर्मीसँगको जिज्ञासामा लामिछानेले आफूले बोल्ने समय आएपछि बोल्ने प्रतिक्रिया दिनुभयो। आम नागरिकले बोलेका कुरा नै आफ्नो कुरा रहेको उहाँको भनाइ छ। हैन त्यतिखेर म तपाईहरु नबोल्नु भने नि बोल्नु अहिले मेरो बोल्ने बेला आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न सक्छु। देशभरका नागरिकले जे बोलेका छन् हजुर त्यो जनताको त्यो हजुरकै मुखारबिन्दबाट सुनौ न एकचोटी। म त्यति मात्र भन्छु अहिले समय आउँछ। धन्यवाद। यता 65 लाख रुपैयाँ धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश बदल गरी थुनामा राख्नुपर्ने भन्दै सरकारी वकिलको कार्यालयले यसअघि नै उच्च अदालत पोखरामा निवेदन दर्ता गराइसकेको छ। यस वर्षको हिउँद याममा वर्षा हुन सकेको छैन। वर्षा नहुँदा यस वर्षको हिउँद सुक्खा हुने हो कि भन्ने आंकलन पनि गरिएको छ। यस वर्ष अहिलेसम्म हुने सरदर वर्षाको झण्डै 9% मात्रै वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पछिल्लो केही वर्ष यता हिउँदे वर्षा निकै कम हुँदै गएको छ। मौसमविदहरूका अनुसार मंसिर, पुष र माघलाई हिउँदे याम मानिन्छ। यी 3 महिनामा वर्षभरिमा सबैभन्दा बढी चिसो हुन्छ। तर यस वर्ष पश्चिमी वायुको प्रभाव कम रहेकाले वर्षा नभएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गोरख राउतको रिपोर्ट। यस वर्षको हिउँदे याम सकिन अब 1 महिना मात्र बाँकी रहेको छ। 1 महिना बाँकी रहँदा यस वर्षको हिउँदे याममा वर्षा हुन सकेको छैन। वर्षा नहुँदा यस वर्षको हिउँद सुक्खा हुने हो कि भन्ने आंकलन पनि गरिएको छ। यस वर्ष अहिलेसम्म हुने सरदर वर्षाको झण्डै 9% मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पछिल्लो केही वर्ष यता हिउँदे वर्षा निकै कम भएको मौसमविदहरूले जानकारी दिएका छन्। मौसमविदहरूका अनुसार मंसिर, पुष र माघलाई हिउँदे याम मानिन्छ। यी 3 महिनामा वर्षभरिमा सबैभन्दा बढी चिसो हुन्छ। यो याममा सामान्यतया 60 मिलिलिटर वर्षा हुन्छ। तर यस वर्ष काठमाडौँ लगायत देशभरि निकै कम हिउँदे वर्षा भयो। काठमाडौँमा फाटफुट्टै बाहेक हिउँदे वर्षा भएन। काठमाडौँ भन्दा पश्चिम क्षेत्र, सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा भने हिउँदे वर्षा भएको, तर समग्रमा यस वर्ष हिउँदे वर्षा पर्याप्त मात्रामा वर्षा नभएको जल तथा मौसम विज्ञान विभागको भनाइ छ। वर्षा अलिकति कम नै भएको देखिन्छ। अब यसमा कारणहरू धेरै हुन सक्छन्। एउटा चाहिँ जस्तो हिउँदयाममा केले पानी पर्छ भन्ने कुरा बुझ्न आवश्यक छ। हिउँदयामको पानीको कुरा गर्नुपर्दाखेरि पक्कै पनि पश्चिमबाट हावा चल्छ र पश्चिमी न्यूनचापीय प्रणालीहरूले असर गर्छ। पश्चिमी न्यूनचापीय प्रणालीकै कुरा गर्नुपर्दाखेरि अहिले नम्बर काउन्ट गर्ने हो भने चाहिँ अब राम्रै नम्बरमा चाहिँ वेस्टर्न डिस्टर्बेन्सहरू आयो, तर त्यति शक्तिशाली हुन चाहिँ सकेन। र अहिले काउन्ट गर्दाखेरि पनि अहिले सरकारमा 5-7 वटा आउँथ्यो भने अहिले 5-7 वटा त अलरेडी नै आइसकेको अवस्था छ। तर जति शक्तिशाली आउनुपर्ने, जति चाहिँ यो अब जलवाष्पयुक्त हावाहरू आउनुपर्ने हो त्यति चाहिँ नआएको अवस्थामा चाहिँ अब विशेष गरेर कर्णाली, सुदूरपश्चिम, लुम्बिनी प्रदेशसम्म चाहिँ उच्च पहाडी हिमाली भागमा हिमपात चाहिँ भएकै छ। तर त्यो पनि हुनुपर्ने जति त्यस्तो औसत जस्तो त अझै भएको छैन। पश्चिमी वायुका कारण हिउँदयाममा वर्षा हुन्छ। तर यस वर्ष पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभाग अन्तर्गतको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार यस वर्ष पश्चिमी वायुको प्रभाव निकै कम रहेकाले अहिलेसम्म हिउँदे वर्षा हुन नसकेको हो। केही दिन अघि देशको पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि यो त्यति सशक्त हुन नसकी लुप्त नै भयो। समयमा वर्षा नहुँदा हिउँदयाममा लगाउने बाली नाली पनि सप्रण गाह्रो हुने भएकाले कृषिमा समेत प्रभाव पर्ने मौसमविदहरू बताउँछन्। पक्कै पनि ठुलो समस्या भइरहेको अवस्था छ हैन। अब हाम्रो चाहिँ विशेष गरेर पश्चिमी हिमाली पहाडी भूभागहरूमा चाहिँ मुख्य पानीको स्रोत भनेको नै यो हिउँदयामको हैन, यो हिउँ अब विन्टर प्रेसिपिटेसन भनौँ न त्यो हो। र यसपालि चाहिँ सरकारभन्दा धेरै नै कम पानी परिरहँदाखेरि चाहिँ सम्पूर्ण नेपालभरिकै कृषि प्रणाली, त्यसमाथि पनि यो हिमाली उच्च पहाडी भूभागका चाहिँ कृषि प्रणालीमा ठुलो असर परेकै देखिन्छ र यसको चाहिँ समग्र उब्जनीमा नै अब कम हुने जस्तो देखिन्छ। नेपालको कृषि प्रणाली परम्परागत रूपमा आधारित छ। किसानहरू वर्षायाम र हिउँदयाममा लगाउने खेतीपातीको बारेमा पूर्व जानकार हुन्छन्। तर वर्षाको आधारमा भने त्यति सरोकार राख्दैनन्।
यतिखेर नेपालका अधिकांश स्थानमा हिउँदे वर्षा महत्वपूर्ण हुन्छ, तर समयमा पानी नपर्दा किसानहरू उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। कोशी बालीका हकमा भने फूल फुल्ने बेलामा वर्षा भएमा कतिपय बाली नालीलाई असर गर्न सक्ने बाली विज्ञहरूको भनाइ छ। सरदर 60 मिलिलिटर वर्षालाई हिउँदमा सरदर वर्षाको रूपमा लिइन्छ। सामान्यतया फागुन 16 गतेसम्म हिउँदिया मानिने भएकाले यो बीचमा पश्चिमी वायुको प्रभाव बढ़ी भएर आउन सक्ने आंकलन भने गर्न नसकिने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ। यस वर्षको हिउँदे याम सकिन अब 1 महिना मात्र बाँकी रहेको छ। 1 महिना बाँकी रहँदा यस वर्षको हिउँदे याममा वर्षा हुन सकेको छैन। वर्षा नहुँदा यस वर्षको हिउँद सुक्खा हुने हो कि भन्ने आंकलन पनि गरिएको छ। यस वर्ष अहिलेसम्म हुने सरदर वर्षाको झण्डै 9% मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मौसमका दृष्टिले अघिल्ला वर्षहरूभन्दा यस वर्ष के फरक पाउनु भयो, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले चाहिँ अलि धेरै कम परिरहेछ हिउँदमा, अलि बाली नालीले पनि अलि असर गरिरहेछ, उत्पादन कम भइरहेछ। त्यो खै जलवायु परिवर्तनले हो कि अब अरू कारणले हो त्यो त थाहा छैन हैन, यो कमै परिरहेछ। उत्पादनमा कमी आउँछ, समयमा पानी नपर्दाखेरि त्यो उत्पादनमै कमी आउने भयो। अब अरू जीवजन्तुलाई नै असर गर्ने भयो। अब वन जङ्गल लगायत अब जैव विविधता नै असर गर्छ। हिमपात पनि भएन, हिउँ परेको छैन। हिउँको भनेको अर्थ चाहिँ हिमालका उपत्यकाको चाहिँ डाँडाहरू विशेष गरी चाहिँ शिवपुरी लगायतका क्षेत्रमा हिमपात पर्ने मौसम थियो। यो पनि नपरेको अवस्था छ भने अहिले बिस्तारै अब यो 2-3 दिन यता जाडो अलिकति चिसो चाहिँ मौसम बढेर गएको महसुस गरिएको छ। त्योभन्दा अगाडि चाहिँ अब यो गर्मी भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ क्लाइमेट चेन्ज कस्तो भन्दाखेरि चाहिँ यो विशेष गरी चाहिँ औद्योगिकरण, त्यसपछि गएर चाहिँ कार्बनको कुरा, औद्योगिकरणको कुरा यी आदिले गर्दाखेरि मौसममा चाहिँ व्यापक रूपमा परिवर्तन भएको अवस्था हामीले देखेका छौँ। मैले देखेको हिले दशैं भएको अनि तिहार पनि पानीमा नै थियो। गर्दा गर्दै होरीसम्म पनि पानी थियो भनेपछि त्यसपछि लकडाउन चैतको 76 सालको कुरा भन्दैछु। चैत 11 गतेबाट त फेरि लकडाउन लाग्यो। त्यसपछि यो ग्लोबल क्लाइमेट बिग्रदै गयो। टाइमिङ जुन हिसाबमा हुनुपर्ने हो त्यो हिसाबमा पानी भएको छैन। योपालि पानी कृषकलाई त समस्या भइहाल्छ नि, त्यो त नहुने त कुरै भएन। समस्या छ, ग्लोबल वार्मिङ चाहिँ भन्नुपर्छ यसलाई। समयमा अब दशैंदेखि पानी परेको छैन हेर्नुहोस्, जसको कारणले गर्दाखेरि अब यो धुलो धुवाँ बढ्ने त एउटा कारण त भइहाल्यो। अन्य तपाईँको बाली नालीमा पनि त्यसले प्रभाव परेको छ। अब गहुँको सिजन छ, तराईमा चाहिँ तपाईँको अन्य खेतीपाती सागसब्जी भन्नुहोस् सबैमा असर गरेको छ, जसले गर्दाखेरि चाहिँ महँगी पनि बढाएको छ सागसब्जीमा। बौद्ध मार्गी तामाङ समुदायले राष्ट्रिय सांस्कृतिक पर्व सोनाम लोछार 2861 धूमधामका साथ मनाउने भएका छन्। काठमाडौँ उपत्यकामा बसोबास गर्ने तामाङ समुदायले यही माघ 15, 16 र 17 गते टुडीखेलमा सोनाम लोछार मनाउन लागेका हुन्। काठमाडौँमा सोमबार आयोजित पत्रकार सम्मेलनमा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलीले सोनाम लोछार 2861 लाई महोत्सवकै रूपमा मनाउने जानकारी दिनुभयो। लोछार 2861 डुल सापुख्री सर्प वर्ष सुरुवात भएको अवसरमा विगतमा झैं यस वर्ष पनि उल्लासमय वातावरणमा सम्पन्न गर्न काठमाडौँ स्थित टुडीखेलमा 2081 माघ 15 गतेदेखि 17 गतेसम्म तामाङ सांस्कृतिक महोत्सवको आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौं। उक्त समारोहलाई भव्य र सभ्य ढंगबाट सम्पन्न गर्न नेपाल तामाङ घेदुङको संयोजकत्वमा नेपाल राष्ट्रिय तामाङ घेदुङको सह संयोजन र काठमाडौँ स्थित विभिन्न तामाङ संघ संस्थाहरू सम्मिलित 151 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ।
तामाङ समुदायको सांस्कृतिक प्रचलन अनुसार डुक अर्थात गरुड वर्गको विदाई र डुल अर्थात सर्प वर्गको स्वागत गरी सुनाम लोछार मनाउन लागिएको आयोजकले बताएका छन्। सुनाम लोछार महोत्सवको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह तामाङले गर्नेछन्। महोत्सवका अवसरमा माघ 15 गते राष्ट्रपति कार्यालय शीतल निवासमा तामाङ समुदायका पुरोहितहरू ताम्बा, लामा र बोम्बोद्वारा पूजा पाठ तथा शुभकामना आदान प्रदान गरिने आयोजकले बताएका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाले फिर्ता गरेका अवैध आप्रवासी स्वीकार्न कोलम्बिया तयार, राष्ट्रपति ट्रम्पद्वारा अतिरिक्त शुल्क लिने निर्णय फिर्ता र अन्डर 16 युथ लीग फुटबल प्रतियोगितामा सादोबाटो युथ क्लब विजयी, खुमलटार फुटबल क्लब 3-2 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोलम्बियाले अमेरिकाबाट निर्वासित आफ्ना नागरिकलाई देशमा प्रवेश दिन सहमति जनाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अतिरिक्त शुल्क लगाउने धम्की फिर्ता लिएका छन्। आइतबार बिहान कोलम्बिया आप्रवासी बोकेका 2 अमेरिकी सैनिक विमानलाई कोलम्बियाले आफ्नो देशमा अवतरण गर्न अनुमति दिएपछि राष्ट्रपति ट्रम्प र कोलम्बियाली समकक्षी गुस्तावो पेट्रो बीच शुल्कको विषयलाई लिएर विवाद सर्किएको थियो। कोलम्बियाले राष्ट्रपति पेट्रोले अमेरिकी सैनिक विमानलाई अवतरण गर्न रोकेपछि ट्रम्पले कोलम्बियाबाट आउने सम्पूर्ण आयातमा आपतकालीन 25% शुल्क लगाउने र त्यसलाई एक सातामा 50% पुरो लाउने चेतावनी दिएका थिए। साथै कोलम्बियाली नागरिकलाई ट्रम्पले यात्रा प्रतिबन्ध लगाउने र अमेरिकामा बसोबास गरेका कोलम्बियाली कूटनीतिक अधिकारीहरूको भिसा खारेज गर्ने आदेश समेत दिएका थिए। घटनापछि राष्ट्रपति पेट्रोले अमेरिकी सैनिक विमानको प्रयोग र आप्रवासीमाथि अमेरिकाले गरेको व्यवहारमाथि आपत्ति जनाउँदै अमेरिकी सामानमा 25% प्रतिरोधात्मक शुल्क लगाउने धम्की दिएका थिए। तर उनले सैन्य विमान मार्फत नभई नागरिक विमान मार्फत निर्वासित आप्रवासीहरूलाई स्वीकार्न तयार रहेको संकेत गरेका थिए। अमेरिकाको आप्रवासन नीति कार्यान्वयनका क्रममा राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालमा यो पहिलो पटक अर्को देशसँग यसरी ठूलो विवाद सर्किएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सादोबाटो युथ क्लबले एन्फा अन्डर 16 युथ लीगमा एफसी खुमलटार विरुद्ध कठिन जित हात पारेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सोमबार सम्पन्न खेलमा सादोबाटो 3-2 ले विजयी भएको हो। जितसँगै सादोबाटोले 8 खेलबाट 12 अङ्क जोडेको छ। पराजित खुमलटारको समान खेलबाट 3 अङ्क छ। सादोबाटोलाई जित दिलाउन आयुष खड्का, एलिभन लिम्बू र रमेश खत्रीले समान 1-1 गोल गरेका हुन्। 1 गोल भने सादोबाटोले उपहार स्वरूप खुमलटारलाई दिएको थियो। खुमलटारका प्रियसन महतले 1 गोल गरे। 12औं मिनेटमा आयुषको गोल मार्फत सादोबाटोले अग्रता लिएको थियो। 25औं मिनेटमा रूपेश भण्डारीबाट आत्मघाती गोल हुँदा खुमलटार खेलमा फर्कियो। 30औं मिनेटमा एलिभनले गोल गर्दा सादोबाटोले 2-1 को अग्रता लियो। 31औं मिनेटमा रसेमले अर्को गोल गर्दै सादोबाटोलाई मजबुत अवस्थामा पुर्याएको थियो। तर 74औं मिनेटमा प्रियसनले गोल गर्दै खेल 3-2 मा ल्याएका हुन्। यद्यपि खुमलटारलाई त्यो गोल पर्याप्त हुन सकेन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकार सञ्चालनमा कांग्रेसबाट पूर्ण रूपमा सहयोग प्राप्त भइरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकारलाई प्रभावकारी ढंगले अघि बढाउन सत्तारूढ दल कांग्रेसको सुझाव। सभामुख घिमिरेद्वारा विभिन्न दलका प्रमुख सचेतक र सचेतकसँग छलफल। आगामी अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा सफल बनाउन आग्रह।
सरकारद्वारा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना, सहकारीको नियमन र अनियमितता गर्नेमाथि छानबिन हुने, कहीँ कतैबाट हस्तक्षेप नहुने मन्त्री अधिकारीको दावी। अमेरिकाले फिर्ता गरेका अवैध आप्रवासी स्वीकार्न कोलम्बिया तयार, राष्ट्रपति ट्रम्पद्वारा अतिरिक्त शुल्क लिने निर्णय फिर्ता। र अन्डर 16 युथ लीग फुटबल प्रतियोगितामा सातबाटो युथ क्लब विजयी, खुमलटार फुटबल क्लब 3-2 गोल अन्तरले पराजित। हस्त सगरमाथा समाचार यहीलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढेर हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।